नेपालको संस्कृति झल्काउँदै ऐतिहासिक सम्पदा जोगाउँदै मीठा कला पस्काउँदै आएको छ शारदा प्रोडक्शनको प्रस्तुति इनर नेपाल, नेपालको एक वास्तविक पहिचान फिजाउँदै। बिस्का जात्रा, नयाँ वर्षको सुरुवात। हरेक वर्ष भक्तपुर, टोखा, थापासी र नेपालका अन्य ठाउँहरूमा बिस्का जात्रा मनाउने गरिन्छ। विशेषत भक्तपुरमा यो जात्रा विभिन्न देवी देवताहरूको रथ तानेर पूजा गरी 9 दिनसम्म धुमधामले मनाइन्छ। किंवदन्ती अनुसार बिस्का जात्राको सुरुवात कसरी भयो भन्ने बारे विभिन्न किंवदन्तीहरू छन्। तर प्राय सबै किंवदन्तीहरू सर्पसँग सम्बन्धित रहेको पाइन्छ। एक चर्चित किंवदन्ती अनुसार तत्कालीन राजाका छोरीको जतिपल्ट विवाह गरे पनि हरेक ज्वाइँ विवाहको पहिलो दिन नै मृत अवस्थामा भेटिएको पाइयो। यसै क्रममा एक दिन एकजना वृद्धको छोराको विवाहको लागि छानियो। रातको समयमा राजकुमारीको नाकबाट डोरी जस्तो 2 सर्प निस्कन थाल्यो। केटाले त्यो सर्प ठुलो हुन नपाउँदै काटेर मारिदिए। भनिन्छ राजाको ज्वाइँलाई यो जुक्ति सिकाउने महिला भद्रकाली थिइन्। यसै दिनदेखि देशलाई बचाएको खुसियालीमा भद्रकालीको रथ जात्राका बेला सहरभरि घुमाउने गरिन्छ। भक्तपुरको विभिन्न ठाउँहरूमा यो जात्रा आआफ्नै धार्मिक विधि अनुसार मनाइन्छ। बिस्का जात्रामा हिन्दू भगवान भैरव र देवी भद्रकालीको पूजा गरिन्छ। सहरको मध्य भागमा भैरवको प्रतिनिधित्व गर्ने गरी 25 मिटर लामो काठको लिङ्गो ठहर्याउने गरिन्छ। सर्पको प्रतिनिधित्व गरी 2 रातो रङको ध्वजा लिङ्गोमा बाँधिन्छ। स्थानीयहरू भेला भएर बत्ती बाली भैरवको पूजा गर्दछन्। पूजा कसले पहिला गर्न पाउने भनी सहरका माथिल्लो र तल्लो भागको स्थानीय बीच लिङ्गो खसाल्ने कडा प्रतिस्पर्धा हुने गरेको पाइन्छ। यसरी लिङ्गो खसाल्दा 2 सर्पको मृत्यु भएको मान्ने गरिन्छ। लिङ्गोले भुइँमा छोएपछि नयाँ वर्षको औपचारिक रूपमा सुरु हुन्छ। जतापट्टि लिङ्गो खस्यो त्यता शुभ लाभ हुने मान्यता रहेको छ। करिब 1 महिना अगाडिबाट भैरवको रथ न्यातापोल मन्दिरतिर बनाउने काम सुरु हुन्छ। यो ठुलो रथ मानिसहरूले खला टोलसम्म तानेर पुर्याउने गर्दछन्। भक्तपुर टौमडीमा सहरको थनेका कनेका बीचमा हुने भैरवको रथ तान्ने खेल अनौठो हुने गर्दछ। दुवै समूहले रथ आफ्नोतिर तान्ने प्रयास गर्दछ। अन्त्यमा रथ खला टोलतिर लगिन्छ। बालकुमारी ठिमीको सिन्दुर जात्रा यस पर्वको अर्को आकर्षण हो। मध्यपुर थिमीको विभिन्न क्षेत्रबाट सर्वसाधारण व्यक्तिहरू आआफ्नो रथ लिएर ल्याएको थिमीमा भेला हुने गर्दछ। धिमे सङ्गीतको तालमा सिन्दुर छरेर मानिसहरू एकअर्कासँग अभिवादन प्रकट गर्दै यो उत्सव मनाउने गर्दछन्। यसै गरी बोडे भन्ने ठाउँमा जिब्रो छेड्ने उत्सव मनाइन्छ। कुनै एक स्थानीयले आफ्नो जिब्रो छेडेर दिनभरि धेरै आगोको मसाल बोकी सहरको विभिन्न क्षेत्रमा डुल्ने गर्दछन्। ऐतिहासिक, सांस्कृतिक र परम्परागत रूपमा अत्यन्त महत्त्वपूर्ण चाड बिस्का जात्रा र नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। नेपालको इतिहास, धर्म, कला, संस्कृति, पर्व तथा अन्य विभिन्न मनछुने रोचक र तथ्य विषयहरूको बारेमा हेर्न र जान्नको लागि हाम्रो च्यानल लाइक, कमेन्ट, शेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल।